बताइदिनुहोस्। हाम्रो गोर्खाको सपना, मेरो सपना भन्नुभएको चाहिँ के भयो? अब तपाईँले हाम्रो बङ्गालमा बसेको गोर्खेहरूको जो हालत छ त्यो त तपाईँले यहाँबाट देखिरहनु भएको छ। हाम्रो बङ्गालमा बस्ने जति पनि हाम्रो गोर्खे सन्तान छौ उनीहरूसँग कस्तो प्रकारको व्यवहार हुन्छ बङ्गाल सरकारले, त्यो कुरो तपाईँहरूले देख्दा देख्दै पनि, हेर्दा हेर्दै पनि आज हामीसँग यो सौतेला व्यवहार चाहिँ किन हुँदैछ भन्ने हामीलाई एउटा सवाल तपाईँमाथि हामी राख्न चाहन्छौँ। र यो मेसेज हजुरले हेर्नु होला राम्रोसँगले कि आज यति टाढो तराई डुवर्सदेखिको गोर्खे सन्तान गोर्खे चेलीहरू आज यस्तो घाममा यस्तो गरममा यो जन्तर मन्तरमा आएर यसरी धारणा गर्नुलाई किन बाध्य भएको हो? बङ्गालमा आज हामी बाध्य भएको हो यो जग्गामा आएर धारणा गर्नुको लागि, किनभनेदेखि हाम्रो आउँदो भविष्य छोराछोरीको भविष्य अन्धकार देखिँदैछौँ हामीले। हाम्रो छोराछोरीलाई पढाएर लेखाएर केही फाइदा रहेनछ भन्ने कुरो राम्रोसँगले महसुस भएको छ हामीलाई, किनभनेदेखि बङ्गालमा छौँ हामी, नानीहरूले कसैले नेपाली पढेका छन्, कसैले हिन्दी पढेका छन्, र कुनै पनि सरकारी नोकरीहरू उनीहरूले आवेदन गर्नु गए भने फर्म फिलअप गर्दा गर्दै त्यहाँनिर बङ्गला अनिवार्य लेख्नु र पढ्नु भनेर बङ्गला अनिवार्य भनेर पनि भनेको हुन्छ भनेदेखि हाम्रो नेपाली र हिन्दी पढ्ने हाम्रो छोराछोरीको भविष्य अन्धकार छ र चिया बगानमा कति टिपेर बसिरहेका छन्। र आउँदो दिनमा पनि हाम्रो छोराछोरीहरूलाई पढाएर चियाको पत्ती नै टिप्नु हो भनेदेखि चाहिँ मोदीज्यू बङ्गालमा जसरी कमललाई फुलायौ गोर्खाले, कमल फुलेको गोर्खाले नै हो, त्यहाँनिर कमलको फुल लगाइदिएको भनेदेखि गोर्खाले चाह्यो भनेदेखि बङ्गालमा कमल फैल्याउनु पनि सक्छौँ र गोर्खाले चाह्यो भने त्यो कमल ओइलिनु पनि सक्छ। आउँदो दिनमा हेर्नुहोस् 2024 तपाईँको के छ विचार हामीलाई थाहा छैन, तर हामी तपाईँलाई झकझकाउनु आएको हो यहाँनिर। तपाईँको वादा त्यो वीरपाडाको मैदानमा तपाईँले गोर्खाको सपना मेरो सपना भन्नुभएको थियो र त्यो सपना चाहिँ तपाईँले बिर्सिनु भयो जस्तो लाग्यो, तर हामीले पेपर कटिङ गरेर राखेको छौँ तपाईँलाई। तपाईँले बिर्सिनु भएर मैले त्यस्तो भनेको छुइनँ भन्नुभयो भने त्यो दिनको त्यति बेलाको जो न्युजमा तपाईँले गोर्खाको सपना मेरो सपना भन्नु भागेर जुन चाहिँ त्यो स्टेटमेन्ट थियो त्यो पेपरहरू पनि हामीले कटिङ गरेर राखेको छौँ। र भोलिको दिनमा हामीले योभन्दा अझै अरू कुनै हाम्रो अध्यक्षज्यूको आदेश अनुसार हामीले अरू कुनै कार्यकरण गर्नुपर्ने छौँ भने पनि हामी तयार छौँ। र यति नै हो हाम्रो बङ्गालमा हामीलाई हाम्रो जन्मसिद्ध अधिकार हो हाम्रो गोर्खाल्यान्ड हाम्रो जन्मसिद्ध अधिकार हो भनेर तपाईँलाई पनि थाहा छ, बङ्गाल सरकारलाई पनि थाहा छ, सबैलाई थाहा हुँदा हुँदै पनि तर अहिलेसम्म हामीलाई ललिपप देखाएको जस्तै गरेर राख्नु भएको छ। लु मान्छेले मौका एकपल्ट पाउँछ, दुईपल्ट पाउँछ, तिनपल्ट पाउँछ, तिनपल्टसम्म हामीले मौका दियौँ तपाईँलाई, अब चौथो पालि चाहिँ तपाईँ के गर्नुहुन्छ? कमल ओइल्याउने हो कि फैल्याउने हो? यो चाहिँ हजुरकै विचार हो। र हामीलाई जुन वादा तपाईँले गर्नुभएको थियो त्यो वादा तपाईँले इमान्दारी रूपले पुरा गर्नुहुन्छ भनेर एउटा आशा एउटा उम्मिद लिएर हामी यहाँनिर आएका छौँ। र तपाईँलाई आफ्नो वादा याद छ कि छैन? हामीलाई चाहिँ याद छ, तपाईँले भन्नुभएको थियो, तपाईँले कुनै न्युजमा भन्नुभएको होइन, त्यो वादा तपाईँले कुनै फोनको माफी गर्नुभएको होइन, त्यो वादा तपाईँले हजारौँ हजारौँ जनताको अगाडि गर्नुभएको वादा हो। र एउटा देशको एउटा केन्द्रको मन्त्रीले अगर त्यस्तो खालको वादा चाहिँ झुटा वादा गरेको हो भनेदेखि चाहिँ भोलिको दिनमा इन्सानियत भनेको कुरो चाहिँ केही पनि रहने रहेनछ भनेर हामीले सोच्नुपर्छ। होइन भनेदेखि तपाईँले अघि भर्खरै हाम्रो एकजना माइतीले यहाँनिर भन्नुभयो बङ्गालमा अगर गोर्खेले छुट्टै राज्य पाउँदैन भनेदेखि हामी कहाँ जानुपर्ने हो त्यो पनि तपाईँले बताइदिनुहोस्।
त्यो तपाईले बताइदिएको हुनुपर्छ र हाम्रो आइडेन्टिटी चाहिँ के छ भनेर तपाईले भन्नुपर्छ। हामीलाई हरेक चिजमा हामी दमन भएर बसेको छौँ। हामीलाई बङ्गाल सरकारले यति अत्याचार गरेर राखेको छ, तर तपाईँले सबै कुरो जान्दा जान्दै पनि हेर्दा हेर्दै पनि तपाईँले यो कुरोलाई हल्कामा लिनु भइरहेको छ। अहिले गोर्खाको तागत, गोर्खालाई नजिस्काउनुहोस्, गोर्खालाई नआजमाउनुहोस्। गोर्खा चाहिँ यस्तो खालको चिज हो कि जरुरत पर्यो भने आफ्नो बाल बच्चा लिएर पनि छातीमा गोली खानुलाई हामी अगाडि बढ्छौँ। गोर्खा चाहिँ त्यो हो। जब सरहदमा लडाइँ हुन्छ त्यति बेला गोर्खालाई अगाडि किन लाउँछ? किनकि गोर्खा भन्दा निडर मान्छे चाहिँ यो संसारमा अरू कुनै पनि जाति छैन भनेर तपाईँलाई पनि थाहा छ, भारतको सरकारलाई पनि थाहा छ। कुनै पनि लडाइँ होस्, कुनै पनि अप्ठ्यारो जग्गा होस्, त्यहाँनिर गोर्खे अगाडि हुन्छ। अनि संविधानले पनि गोर्खाहरूलाई अगाडि प्रायोरिटी दिएर उनीहरूको सम्मान गर्छ भने हामी आज लावारिस जस्तो किन भएर बस्नु परेको छ? हामी हाम्रो चाहिँ जग्गा के हो र हाम्रो आइडेन्टिटी, हाम्रो परिचय के हो? तपाईँले जस्तो प्रकारको वादा गर्नुभएको छ त्यो वादा पुरा गरिदिनुहुन्छ भनेर धेरै धेरै आशा लिएर आएको छु। हामी बङ्गालमा बस्छौँ, हामीलाई हिन्दी पनि बोल्नुपर्छ, हामीले बङ्गला पनि बोल्नुपर्छ। हाम्रो गाउँमा सादरी पनि सबै भाषा सबै जनजाति भएको जग्गामा बसेको छौँ, हामीले सबै कुरो जान्नुपर्छ। तर दुःखको कुरो चाहिँ हाम्रो छोराछोरीले अहिलेसम्म बङ्गालमा बस्ने नानीहरू, हाम्रो गोर्खेको नानीहरू 90% नानीहरूले नोकरी पाउँदैन, सरकारी नोकरी। भनेदेखि हाम्रो छोराछोरीलाई पढाएर मात्रै के गर्नु हामीले? त्यो कुराहरूमा पनि धेरै गुनासो छ र म धेरै त वक्तव्यलाई म धेरै तान्दिनँ र यति भन्दै मेरो यो छोटो वक्तव्यलाई यही समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, हाम्रो माग गोर्खाल्यान्ड, हाम्रो माग गोर्खाल्यान्ड। बङ्गालमा हाम्रो छुट्टै राज्य हुनुपर्छ, बङ्गालमा हाम्रो छुट्टै राज्य हुनुपर्छ। नारी मोर्चा जिन्दाबाद, नारी मोर्चा जिन्दाबाद, जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।